talk of the town. ई सम्पदा ई बस्ती र यो जीवन भत्काइदियो मेटाइदियो एक झट्काले र निम्त्याइदियो त्रासदी छाडी गयो पीडा र आँसु। अब पुस्नु छ आँसु र जुट्नु छ सहयोगमा, उद्धार राहतमा र पुनर्स्थापनामा। हो दर्शकवृन्द, यो बेला भनेको खोजी उद्धारकै बेला हो। यो बेला भनेको राहत वितरण र पुनर्स्थापनाको पनि बेला हो। शनिबारको मध्याहमा जुन भूकम्प आयो र त्यसले जुन क्षति र दर्द छोडेर गएको छ, निकै कारुणिक छ र निकै दर्दनाक पनि छ। हजारौंको मृत्यु भइसकेको छ, लाखौं प्रभावित र विस्थापित भएका छन् र अर्बौं र करोडौंको क्षति भएको छ। त्यसमा हाम्रा ऐतिहासिक सम्पदाहरूको जुन क्षति छ त्यो अपूरणीय नै क्षति छ। एकाएक भएको महाभूकम्प र त्यसले निम्त्याएको त्रासदीपूर्ण घटना अझै पनि हाम्रो मानसपटलमा ताजै छ। कोही हिँड्दै थिए, कोही गुड्दै थिए, कोही खाना खाँदै थिए, कोही पढ्दै थिए, कोही आमाको न्यानो काखमा थिए, कोही पिरतीका कुरा गर्दै थिए, कोही बिदाको दिन भएकाले घुम्न जाने तयारीमा थिए। तर एकाएक प्रकृतिको प्रहारले छेकेन। खेल्दै गरेका ढले, पढ्दै गरेका पुरिए, खाँदै गर्दाको गाँस मुखमा छिर्न पाएन। कोही आमाको काखैमा च्यापिए, पिरतीका कुरा फक्रन नपाउँदै पुरियो प्रकृतिको काखमा। यसरी निम्त्याइदियो एक पलमा शनिबार मध्याहको भूकम्पले विपत्ति र विनाश। दुई 2072 साल शनिबार 12 गतिको दिनमा प्रकृतिको प्रहार हो यो। 1990 साल पछिको ठुलो भूकम्पीय विपद। न बिर्सन सकिन्छ न त सम्झन नै। को कसरी बाँच्यो, कहाँ छ, के गर्दैछ, आफन्त खोज्दैछन् अस्पतालका कोठाहरूमा र अस्पतालका लास घरमा। कोही कुर्दैछन् आफन्तका लासहरू यी पुरिएका घरहरूमा। अझै पनि आफन्तको साससँग जोडिएको छ आशाको दियो यी भग्नावशेषहरूमा। महाभूकम्पको बीचमा च्यापिएर अहिले रन्थनिएको छ नेपालको मुटु काठमाडौँ र त्यस आसपासका गाउँहरू। पानीले रुझाएको छ, त्रासले घेरेको छ र पनि आकाशलाई नै घरको छानो मानी बस्न विवश हुनु परेको छ। धरती यिनीहरूको ओछ्यान बनेको छ। महाभूकम्पले पारेको असर, जहाँ भौगोलिक परिवेशले गर्दा कति नोक्सान भयो, को जीवित छ, को कहाँ छ थाहा पाउन कठिन छ।
विनाशकारी भूकम्पमा परि यो रिपोर्ट तयार पारुन्जेलसम्म देशभर करिब 7,000 को मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन महाशाखाका अनुसार जनधनको क्षतिको पूर्ण विवरण आउन नसकेपछि पुराना भत्केका घरहरूको क्षति करिब 1,50,000 पुगिसकेको छ। मौसमले साथ नदिँदा समयमै भत्केका संरचनाबाट लासहरू झिक्न समेत कठिनाई भइरहेको बेला अहिलेसम्म कति जनधनको क्षति भयो यसको विवरण निकाल्न समेत कठिनाई भइरहेको छ। धेरैको सामूहिक दाह संस्कार गरिएको छ। थोरै मात्रको शव पहिचान भई परिवारले बुझेका छन्। सिन्धुपाल्चोक तातोपानी क्षेत्रमा भूकम्प पछिको पहिरोमा परि 100औं घर र गाडीहरू पुरिएका छन्। विकट जिल्ला र गाविसहरूमा बल्ल मात्र खोजी उद्धार टोली पुग्दैछ र क्षतिको आकलन डरलाग्दो देखिँदैछ। त्यसमाथि हाम्रा सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूको विनाशको लेखाजोखा त कसरी र कहिले गर्ने हो? यो विपत्तिले चोट, पीडा सँगसँगै ठूलो विनाश र अपूरणीय क्षति निम्ताइएको छ। दर्शकवृन्द, महाभूकम्प पछिको क्षतिको विवरण र आँकडा अझै आइसकेको छैन पूर्णतया। यो आउने क्रम अझै जारी छ। क्षति निकै भयावह स्थितिमा छ र यो सँगसँगै नेपाली बीचको सहयोग र आत्मीयताको एकता पनि प्रस्तुत भएका छन्। सकारात्मक उदाहरणहरू निकै प्रस्तुत भएका छन्। दुःखमा नेपालीहरू एकजुट छन् भन्ने उदाहरण अहिलेको महाभूकम्पले प्रस्तुत गरेको छ, जसले गर्दा पनि नेपालीमा परेको चोट निकै कम हुन गएको छ र छिमेकी राष्ट्र र दात्री राष्ट्रहरूले देखाएको सद्भाव सहयोग पनि निकै प्रशंसनीय छ। साँच्चै नेपाल रोएको बेला, नेपालीहरू रोएको बेलामा नेपालीहरूकै आफ्नो साथ र आत्मबल र छिमेकीहरूको सहयोग सद्भावले साँच्चै हामीलाई आत्मबल मिलेको छ, प्रेरणा मिलेको छ यो ठुलो विपत्तिसँग जुझ्नको लागि। कीर्तिपुर एरियामा त सरकारको बिल्कुलै उपस्थिति छैन। जहाँ छ हामीहरूले तिरपाल पनि किन्न पाएको छैन। हामीहरूले बजारमा तिरपाल किन्न पाएको छैन। बालबच्चाहरू खानेपानी छैन। त्यहाँको स्थानीय, हामी भनेको बाहिरबाट आएर बसेको मान्छे, स्थानीय मान्छेले उनीहरूको पहुँच भएकाले केही कहीँबाट ल्यायो होला, हामीसँग केही पनि छैन। रेड क्रस चाहिँ नजिकै छ। हामीलाई पालको व्यवस्था अलि धेरै कम भयो होइन, कम भयो, पुग्न सकेन। यहाँ पाल पुग्न सकेन। 2-4वटा हामीले ल्याएर बाँडे आफू व्यक्तिगत तर्फबाट पनि ल्यायौँ। अनि यसको कार्यक्रम अनुसार उहाँले सहयोग गर्नुभएको छ, पहिला पनि नभएको होइन। तैपनि अब हामीले भिड अनुसार हामीले म्यानेज गर्न सकेनौँ। शनिबारको महाप्रलयकारी भूकम्पले निम्ति आएको जनधनको विनाशले यति बेला आम नेपाली निकै ठुलो चोटमा छन्।
यो अकल्पनीय विपदापछि उद्धार र राहतको काम तीव्र रफ्तारमा हुन नसक्दा मानवीय एवं भौतिक क्षतिको विवरण बढ्दो छ। विपदसँग जुझ्न पर्याप्त पूर्व तयारी नभएकै कारण उद्धार र राहतको कार्यमा राज्यको प्रभावकारी उपस्थिति नभएको गुनासो सुनिएको छ। यद्यपि राज्यबाट केही नभएको भन्ने होइन, नचाहेर नभएको भन्दा पनि विपदको पूर्व तयारीमा राज्यले ध्यान नदिएका कारण विपदपछि उद्धार र राहतमा केही अलमल हुन पुगेको हो। उद्धार उपकरण नहुनु, प्रविधिगत सामग्रीको अभाव, भएकै स्रोत साधनहरू चुस्त दुरुस्त नहुनु र वैदेशिक खोजी उद्धारको टोलीसँग समन्वय गरी प्रभावकारी रूपमा परिचालित हुन नसक्नुले उद्धार र राहतको काम अपेक्षित हुन नसकेको हो। राज्यबाट भएको उद्धार र राहतको काममा स्वयं पीडित र आम नागरिकको अनुभव यस्तो छ। आफैले गरेको छु भन्नलाई मात्र उनीहरूले चाहिँ त्यो गरिरहेछन्। सरकारले खासै भन्नुपर्दाखेरि 50 करोड के यहाँ 5 लाख पनि खर्च भएको छैन होला। खै यहाँको यस्तो पाल तार्नु बसेर तपाईँ त्यो पाल परेका छन्, पाल तारेर बस्नु परेका छन्। ओछ्याउनुलाई केही छैन, सबैले आफ्नो पैसा छ कि छैन, यहाँ सबैले खान पाइरहेको छन्, ग्यास छैन, अहिले खानको लागि अभाव छन्। बजारमा टेटिक एउटा चाउचाउको 50 रुपियाँ तिर्नु परेका छन्, पहिला 15 रुपियाँ जाने चाउचाउको 50 रुपियाँ तिर्नु परेका छन्। आलु ढार्नेको त्यहाँ 300-400 तिर्नु परेका छन्। पैसा भएर पनि खान नपाइरहेको अवस्था छन्, पैसा भएर पनि खान पाइरहेछन्। 1500 मान्छे यहाँ परेशान हो रहा है जाने की। अब जाने की नानी बस की नहीं है, वो व्यवस्था नहीं है। प्लेन में जाए वहाँ एयरपोर्ट है कि कल तक एयरपोर्ट में बैठे रहे, आयु ने रात निकाल दिया सबको, बोले यहाँ पे आदमी पैक हो गया। बस के लिए कलंकी जाता है तो एक सवारी 2-2 हज़ार रुपया मांग रहा है वो। अब पैसा कहाँ से दे मंथली इस वक्त? अब 2-2 हज़ार रुपये की नहीं, छोटी गाड़ी की नहीं, कहाँ से ला पैसा नहीं ना। हमको टेंशन हो रहा है, सभी मंच को टेंशन है। भूकम्पमा परि 10,000 बढी नागरिकको मृत्यु हुने आशंका भइरहेका बेला यस विपदाबाट हुन सक्ने उच्च मानवीय क्षतिलाई कम गर्न नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी एवं सबै सुरक्षा निकाय लगायत भारत, चीन, मलेसिया, टर्की, फ्रान्स, पाकिस्तान लगायत देशबाट आएको प्राविधिकहरूको टोली उद्धार र राहतको कार्यमा अनवरत जुटिरहेको छ। नेपाली तथा विदेशबाट आएको संयुक्त टोलीले क्षतिग्रस्त स्थानमा पुगी उद्धार तथा राहत वितरण कार्य गरिरहेको छ। कतिपय स्थानमा त यो टोलीले भूकम्पको 84 घण्टा पछि पनि नागरिकहरूलाई जीवितै उद्धार गर्न सफल पनि भयो। संयुक्त राष्ट्रसङ्घले शनिबार भएको महाभूकम्पमा परेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा
करिब 1 करोड नागरिक प्रभावित भएको अनुमान गरेको छ। राष्ट्रसङ्घले भूकम्प पीडितहरूलाई राहत स्वरूप तत्काल 1 करोड 50 लाख डलर सहयोगको घोषणा गरेको छ। त्यसबाहेक अन्य देशहरूबाट समेत सहयोग आउने क्रम जारी छ। विपद लगत्तै भुटानका प्रधानमन्त्री नेपाल आएरै 10 करोड सहयोगको प्रतिबद्धता दिए। युरोपेली युनियनले 33 करोड सहयोग दिने वचन दिएको छ। एसियाली विकास बैंक 30 करोड, न्युजिल्यान्ड 10 करोड, भारतले विपद लगत्तै 40 उद्धार टोली र 10 वटा हेलिकप्टरहरू सहयोगका लागि नेपाल पठाइसकेको थियो। चीनले 34 करोड आर्थिक सहयोग गर्ने र अन्य उद्धार टोली पनि नेपाल आई उद्धार कार्यमा जुटिरहेको छ। त्यस्तै बेलायत 75 करोड, क्यानाडा 50 करोड, अमेरिकाले 1 अर्ब सहयोगको घोषणा गरेका छन्। त्यसबाहेक लक्जमबर्ग, पाकिस्तान, नर्वे, जापान लगायतका थुप्रै देशहरूबाट सहयोग आउने क्रम जारी नै छ। यता नेपाल सरकारले तत्काल निर्णय गरी 50 करोड बराबरको रकम उद्धार राहतमा खर्च गर्ने निर्णय आइतबार नै गरिसकेको थियो। प्रधानमन्त्री राहत कोषमा समेत आर्थिक सहयोग जम्मा भइरहेको छ। धीमा गतिमै भए पनि देश तथा विदेशबाट प्राप्त सहयोग सङ्कलन र वितरणको कार्य पनि प्रभावित स्थलसम्म पुग्न सुरु भइसकेको छ। सम्बन्धित सरकारी संयन्त्रहरूबीच देखिएको समन्वयहीनतालाई कम गर्दै देश तथा विदेशबाट प्राप्त राहत सामग्रीलाई वास्तविक पीडितसम्म पुर्याउन प्रभावकारी रूपले लाग्नु जरुरी देखिएको छ। विपदका बेला नेपाली बीच देखिएको एकता र सहयोग अनि छिमेकी राष्ट्रहरूले देखाएको सद्भावले विपत्तिसँग जुझ्न बल मिलेको छ। अब तत्कालै पुग्न नसकिएको ठाउँमा खोजी उद्धार टोली पुग्ने राहत र पुनर्स्थापनाको कार्यलाई योजनागत ढङ्गले अगाडि लैजान सके त्रसित नेपाली मनहरूले साँच्चै राहत र केही सन्तोषको महसुस गर्ने थिए। दर्शकवृन्द, यो समय भनेको प्रतिशोध साध्ने समय होइन, विरोधको समय पनि होइन। यो समय भनेको सद्भावको हो, एकताको हो र सहयोगको समय हो। आज हामी कार्यक्रम टक अफ द टाउनमा तपाईहरूलाई शनिबार भएको महाविपत्ति, महाभूकम्प, त्यसले निम्ति आएको क्षति र एउटा त्रसित मानसिकताको चित्र प्रस्तुत गरिरहेका छौँ र यसको बिचमा पनि आम नेपालीहरू कसरी सहयोगमा उत्रिएका छन् र यो विपदसँग कसरी उनीहरू जुधिरहेका छन् भन्ने विषय पनि प्रस्तुत गरिरहेका छौँ। र अबको क्रममा विपदपछि हामी विभिन्न स्थानमा पुगेर ती विपद प्रभावित पीडितहरूसँग लिएका प्रतिक्रियाहरू प्रस्तुत गर्छौँ। साँच्चै उनीहरूले कसरी विपदको सामना गरिरहेका छन् र उनीहरूको अहिलेको यथार्थ र अपेक्षा चाहिँ के हो, अब हामी प्रस्तुत गर्छौँ। 21 वर्षको भाइ हो। ऊ चाहिँ हनुमान ढोकामा ड्युटीमा भर्खर खटेको 7 दिन भएको थियो। भर्खर तालिम सकेर निस्किएको थियो। तालिम सकेर घरभित्र गएर फर्केर आएर 7 दिन भएको थियो उसको युनिट गएको। अनि त्यसपछि शनिबारको दिन रेस्ट गरेर बसेको बेला नुहाइधुवाइ गरेर शनिबार कहाँ जाने भनेर रेस्ट गरेर चाहिँ नि आफ्नो बिस्तारामा बसेको बेलामा एक्कासी माथिबाट खस्यो, भाग्नु भ्याएन। सँगैको साथीहरू घाइते भए, उनीहरू निस्किन पाए। हस्पिटलमा गए, उपचार गरे, घर फर्किसके उनीहरू। भाइको चाहिँ टाउकामा चाहिँ चोट लागेर चाहिँ अनि त्यतिकै हस्पिटल लानु भनेर दौडाउँदै बाटोमै डेट भयो। घर चाहिँ चर्किन्छ, घर जान नि डर लाग्छ। घर गयो कि हल्लेको जस्तो मात्रै लाग्छ खालि अहिले त्यस्तो भइरहेछ कि। अनि घर नगई यहीँ बस्ने, यहीँ सुत्ने। आमा छोरा मात्रै छ 2 जना। कोठामा मान्छेहरू सबै गाउँ गइसक्यो अहिले। दुःखको अवस्थामा दुःख भइरहेछ यहाँनिर। पानी परेर यस्तो भइरहेछ, के गर्नु। अब सबै आफ्नै अन्यल अवस्थामा छ होइन, कसले के गर्ने। अब यदि यो अवस्था त आफूले यसो चाहिँ आफैले गर्ने यो अवस्थामा चाहिँ त अब बिस्तारै अब समस्या समाधान हुँदै गइसके पछाडि अनि त्यसको त उपायहरू त निस्किहाल्छ नि। यहाँ त अब हामी हिजोसम्म त उठ्नु बसेको थियो यो के भन्छ फुटबल ग्राउन्डमा पर। अनि अब आज चाहिँ अब होस् अब जे सिकोस् भनेर अनि यतातिर आखेरि नजिकको घरहरू सबै भड्किन थाल्यो क्या। हाम्रो जुन अगाडिकै घर थियो त्यो भड्किसकेपछि त अब त्यहाँ बस्नु त कुरै भएन, जान त जोगाउनु पऱ्यो होइन। त्यही भएर अनि हामी भागेर आयौँ। त्यहाँबाट आउँदाखेरि पनि एकदमै आइछ, कन्टिन्यू भयो। त्यहाँ बस्दाखेरि अब बिजुलीको लट्ठाहरू छ, अब बस्ने त्यहाँ पनि अलिक सेफ भएन क्या। अनि त्यसपछि हामी यहाँ आयौँ। यहाँ आउँदाखेरि पनि
एक दिन त ठिकै भयो, त्यसपछि दोस्रोपल्ट यस्तै पानी पऱ्यो। अब बच्चा छ, आफ्नो त बालबच्चा छ है। अब अहिलेसम्म यस्तै छ। तर खासै भन्नु पऱ्यो भने यो त्यति चाहिँ छैन कि अब पानी अब चुहिरहेछ है। जस अब यति भयो भने अब एडजस्ट भएर चाहिँ बस्नुपर्ने चाहिँ अवस्था चाहिँ चाहिँ भइरहेछ। अब बुहारीको माइतमा हो म बुझा भएको। बुहारीको चाहिँ नि आमा पऱ्यो सम्धिनी, त्यसपछि छोरा पऱ्यो जेठो छोरा, अनि जेठी छोरी पनि पऱ्यो सम्धिनीपट्टिको। र यता मेरो चाहिँ नाता सबै आफन्त नाता। मेरो चाहिँ अब छोरीको अब चाहिँ जेठानीको चाहिँ छोरा। यो दुःख अवस्थामा अब सरकारले कति के दिन सक्नुहुन्छ। अब जनतालाई सहयोग अब दान होइन के भनौँ म सेवा सहयोग कति के दिन सक्नुहुन्छ र कतिको सान्त्वना मानिसलाई चाहिँ परेको पिरो मर्कामा नेपाल आर्मी इन्डिया आर्मी पनि योगदान सहयोग गरेर सकिसक्यो, राम्रो बनाइदियोस्, त्यही नै हो। यताको घर सबै यति फाटिया छ, अनि त्यो ढलेपछि त हामी बसिया घरलाई धकल्दिन्छ। त्यही भएर अनि हामी अब आफ्नो गोजीमा पनि पैसा छैन, किनेर खाउँ भने के गर्नु। छोराछोरी यहाँ छैन, बाहिर छ। अनि त्यो बच्चा बुच्ची पोराएर बसेको नातिनीहरूलाई अनि बिजोग भयो कि भएन, त्यही समस्याले अनि मैले पलास्ती माग्नु गएको थिएँ। हजुर सिद्धिसकेको भनेको थिएँ प्रहरी। कार्यक्रम मार्फत हामीले यो विषय निकै लगातार रूपमा अघिदेखि नै उठाइरहेका थियौँ कि भूकम्प कुनै पनि बेला आउन सक्छ, ठुलो जनजनको क्षति हुन सक्छ। त्यसका लागि हामी व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामुदायिक रूपमा, गाविस, जिल्ला, नगर र केन्द्रीय रूपमा हामी तयारी अवस्थामा र पूर्व तयारीका अवस्थामा रहन सक्नुपर्दछ भनेर निरन्तर रूपमा उठायौँ। राज्य संयन्त्रलाई झकझक्याइरह्यौँ, हामीले स्थानीय स्तरलाई पनि सचेत बनाइरह्यौँ, आम परिवार र समुदायलाई हामीले जागरुक बनाइरह्यौँ। तर विपत्ति अकल्पनीय घटनाका रूपमा आयो र यसले क्षति दिएर गयो र यसबाट हामीले अब ठुलो पाठ सिक्न आवश्यक छ र आजैदेखि हामीले निर्माण गर्ने भौतिक संरचनाहरूलाई सुरक्षित बनाउन आवश्यक छ र राज्य संयन्त्रदेखि लिएर स्थानीय स्तर, व्यक्ति, परिवार अब हामी विपदसँग जुझ्नको लागि पूर्व तयारीमा रहन आवश्यक छ। हवस् त, यो सँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको निर्धारित समय सकिएको छ। सम्पूर्ण युनिट सहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार। ई सम्पदा ई बस्ती र यो जीवन भत्काइदियो, मेटाइदियो एक झट्काले र निम्त्याइदियो त्रासदी, छाडी गयो पीडा र आँसु। अब पुस्नु छ आँसु र जुट्नु छ सहयोगमा, उद्धार राहतमा र पुनर्स्थापनामा। Talk of the Town. Talk of the Town.